मर जाना। नमस्ते अनि स्वागत छ तपाईँलाई स्टार्टस क्रिएसनमा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ स्टार्टस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउने छौँ भनेर। यदि तपाईँले पनि बनाउनु चाहनुहुन्छ भने यो म्युजिक बिटमा चाहिँ तपाईँले भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि हाम्रो यसमा चाहिँ एउटा न्यू प्रोजेक्ट आउनेछ। न्यू प्रोजेक्टमा जानु होला र फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको 12वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने छ है। मैले चाहिँ यसरी 12वटा फोटोहरू सिलेक्ट गरेर एड बटनमा गएर एड गर्नेछु है। र तपाईँले पनि यसरी एड गर्नु होला। एड गरिसकेपछि हामी चाहिँ यसमा आइपुग्नेछौँ। आइसकेपछि तपाईँले थोरै साइडमा यसलाई सार्नु होला। सारिसकेपछि फर्मेटमा जानुहोस्। त्यसपछि तपाईँले 16:9 को रेसियो चुज गर्नु होला। त्यसपछि तपाईँले इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि एडिटमा गएर रोटेट गर्नु होला। तपाईँले सबै इमेजहरूलाई चाहिँ यसरी रोटेट गर्दै जानुपर्ने हुन्छ। हामीले किन भन्दाखेरि 16:9 को रेसियोमा राख्नेछौँ हामीले सबै इमेजहरूलाई चाहिँ। र यसमा हामीले चाहिँ एनिमेसन अथवा इफेक्टहरू राख्न चाहिँ सजिलो हुन्छ है। र लास्टमा आउनुहोस्। इन्डिङ पार्ट्समा रहेको वाटरमार्कलाई तपाईँले डिलिट गर्नु होला। र मैले चाहिँ यो इमेजलाई थोरै साइडमा सार्यौँ है। तपाईँले पनि कुनै पनि फोटोहरूलाई सार्नु पर्यो भने सार्न सक्नुहुन्छ। मैले चाहिँ यो फोटोहरूलाई मात्रै सारेको। र अब चाहिँ तपाईँले यसमा एड अडियो गर्न सक्नुहुन्छ। एड अडियोको लागि तपाईँले एड अडियोमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि मैले चाहिँ यसलाई साउन्ड चाहिँ म्युट गर्नेछु है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। त्यो भएको कारणले मैले म्युट गरेको र मैले यसको ड्युरेसनहरू चाहिँ नोट गरेर राखेको छु है। र तपाईँले चाहिँ म्युजिकलाई चाहिँ म्युट नगर्नु होला। र यदि तपाईँले म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने म्युजिकको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यसबाट पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि कुनै पनि डाउनलोडमा प्रब्लम आइरहेको छ भने तपाईँले फेसबुक अथवा टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्टमा हाम्रो इमेजको ड्युरेसन रहेको छ 2.9 को ड्युरेसन रहेको छ है। हामीले 2.9 राख्नु होला। र बाँकी रहेको जति पनि इमेजहरू रहेको छ हामीले यसमा चाहिँ 1.4 को रेसियोमा राख्नुपर्ने हुन्छ है। यसरी 1.4 हामीले सबै इमेजलाई चाहिँ 1.4 राख्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र यदि हाम्रो कुनै पनि अरू नेक्स्ट भिडियोहरू हेर्नुभएको छैन भने तपाईँले नेक्स्ट भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ यसलाई यसरी ड्युरेसन मिलाउँदै जानु होला तपाईँहरूले है। 1.4 हामीले सबै इमेज चाहिँ 1.4 को रेसियोमा राख्नेछौँ। र लास्टको इमेज पनि हाम्रो 1.4 मै राख्नेछौँ। र मैले चाहिँ यो म्युजिकलाई चाहिँ स्प्लिट गरेँ। तपाईँले यदि मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुभएको भने स्प्लिट गरिराख्नु पर्दैन है। मैले चाहिँ यसलाई स्प्लिट गरेर डिलिट गरिदिएको छु। र अब चाहिँ हामीले यसमा चाहिँ एनिमेसन राख्नतर्फ लाग्नेछौँ। एनिमेसन राख्नको लागि फर्स्ट इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ यसमा बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु। बाइसेक्ट 2 राख्नको लागि थोरै यसमा सार्दै जानु होला। यो साइडमा हामीले बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। नेक्स्ट इमेजमा चाहिँ तपाईँले उबल राख्न सक्नुहुन्छ है। हामीले चाहिँ यसलाई उबल राख्नेछौँ। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नेछौँ र यसलाई पेन्डुलम 1 राख्नेछौँ। र यसलाई पनि हामीले पेन्डुलम 1 र यसलाई पनि तपाईँले पेन्डुलम 1 राख्न सक्नुहुन्छ है। हामीले चाहिँ एउटा दुईवटा र यो पनि हामीले 3वटा पेन्डुलम। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नेछौँ 4वटा पेन्डुलम र यसमा पनि क्लिक गर्नेछौँ हामीले 5वटा पेन्डुलम राख्नेछौँ है। र फेरि नेक्स्टमा क्लिक गर्नुहोस् 6वटा पेन्डुलम राख्नु होला। र यसमा क्लिक गरिसकेपछि हामीले यसमा फेरि ओभल इफेक्ट युज गर्नेछौँ। र यदि तपाईँले साउन्ड यसलाई चाहिँ अनम्युट गरेर मैले चाहिँ यसलाई अनम्युट गरेँ है। यहाँनिर चाहिँ ओके। अब मैले फेरि यसलाई चाहिँ म्युट गरेँ है। र फेरि यसमा क्लिक गर्नुहोस्। एनिमेसनमा जानुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब बाँकी रहेको इमेजहरूमा चाहिँ हामीले फेरि यसमा क्लिक गरेर एनिमेसन त्यसपछि कम्बोमा गइसकेपछि हामीले पेन्डुलम 1 राख्नेछौँ। 3वटा इमेजहरूलाई चाहिँ पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 राख्नुहोस्।
र यति गरिसकेपछि नि अब हामीले यसमा चाहिँ इफेक्टहरु राख्ने छौं। इफेक्ट राख्नको लागि हामीले दुईटा इमेजको बीचमा आउनु होला। यसरी आउनुस्। यसरी आइसकेपछि अब चाहिँ हामीले इफेक्टमा जाने छौं। इफेक्टमा गए यो चाहिँ हाम्रो साउन्ड इफेक्ट हो। थोरै ब्याक आउनु होला। त्यसपछि इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। मैले चाहिँ यसमा एड टु फेभरेटमा राखेको छु है। तपाईले पनि मेटर इफेक्टलाई चाहिँ यसरी सेट गर्नु होला र मेटर इफेक्टको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ र यसलाई चाहिँ अब हामीले कपी गर्नुस् है। कपी गरेर सबै इमेजलाई चाहिँ तपाईले यसरी मेटर इफेक्ट युज गर्दै जानु होला र यसरी चाहिँ हामीले यसको ड्युरेसन सेट गर्दै जाने छौं र यसलाई पनि हामीले सेट गर्ने छौं र यसलाई पनि सेट गर्नुस् र यसरी सेट गर्दै जानेछु। सबै इमेजहरुलाई चाहिँ कपी गर्दै र यसको ड्युरेसन सेट गर्दै जानु होला। यति गरिसकेपछि मैले चाहिँ थोरै ब्याक गरेँ। ब्याक गरिसकेपछि अब चाहिँ हामीले यसमा चाहिँ के गर्ने छौं त मैले चाहिँ यसको साउन्ड म्युट गर्न चाहनुहुन्छ भने साउन्डलाई चाहिँ मैले यसलाई डिलिट गरेँ। किन भन्दाखेरि मैले चाहिँ नेक्स्ट टाइम युज गर्ने छु इफेक्टहरु। त्यो भएको कारणले चाहिँ मैले साउन्डलाई डिलिट गरेको। यदि तपाईले पनि डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्नु होला र यो भिडियोलाई तपाईले फेरि यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि हामीले दुईटा इफेक्टहरु युज गर्ने छौं है। यसलाई चाहिँ हामीले रोटेट गरेर दुईटा इफेक्ट युज गर्ने छौं। अहिले चाहिँ हामीले सिंगल इफेक्टहरु युज गरेको। अब डबल इफेक्ट युज गर्नको लागि हामीले यसलाई चाहिँ सेभ गर्ने छौं। तपाईले यहाँसम्म चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि हाम्रो भिडियोमा लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला र शेयर पनि गर्नु होला र यसलाई डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा जानुस् र भिडियोमा जानुस्। तपाईले जुन भिडियोलाई सेभ गर्नुभएको थियो त्यो भिडियोलाई इम्पोर्ट गर्नुस् है। एड गरिसकेपछि अब हामीले फेरि एड अडियोमा जाने छौं। एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र अब चाहिँ हामीले जुन म्युजिक राख्ने छौं त्यो म्युजिकलाई फेरि यसमा इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ इम्पोर्ट भइसकेको छ र हामीले चाहिँ थोरै इमेजहरुलाई स्प्लिट गर्ने छौं र यहाँनिर क्लिक गर्नुस् र यसमा क्लिक गरौँ र स्प्लिट गरौँ। नेक्स्ट इमेजको लागि तपाईले यसरी ड्युरेसन हेर्दै स्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो यसलाई पनि स्प्लिट गरौँ र यहाँनिर पनि हामीले स्प्लिट गर्नुपर्ने हुन्छ। स्प्लिट अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यसमा इफेक्ट युज गर्नु होला। इफेक्ट अथवा एनिमेसन है। ल सबैभन्दा सुरुमा चाहिँ हामीले एनिमेसनहरु मिलाउने छौं। त्यसको लागि चाहिँ तपाईले एनिमेसनमा जानुस्। एनिमेसनमा गएर अब चाहिँ हामीले फेरि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि अघि चाहिँ हामीले यसमा चाहिँ उबल इफेक्ट युज गरेको थियौं भने अब चाहिँ हामीले यसमा चाहिँ जुम इफेक्टहरु युज गर्ने छौं है। यसको लागि चाहिँ मैले फेरि म्युट गर्ने छु र तपाईले जुम 1 राख्नु होला। यसमा पनि क्लिक गर्नुस् र यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईले पेन्डुलम 1 र त्यसपछि नेक्स्टमा पेन्डुलम 2 राख्नुस्। फेरि नेक्स्टमा पेन्डुलम 1 इफेक्ट युज गर्ने छु र नेक्स्टमा पेन्डुलम 2 इफेक्ट युज गर्नुस् र बाँकी रहेको इमेजमा चाहिँ तपाईले जुम 1 इफेक्ट युज गर्नु होला र यसको लागि चाहिँ थोरै यता आउनुस्। जुम 1 र यसमा पनि क्लिक गर्नुस् र जुम 1 नै राख्नु होला। बाँकी रहेको सबै इमेजहरुलाई चाहिँ यसमा पनि हाम्रो छुटेको छ। यसको लागि चाहिँ जुम 1 र यसमा पनि क्लिक गर्नुस्। यसमा पनि क्लिक गरिसकेपछि हामीले जुम 1 नै इफेक्ट युज गर्नुस् र यसमा पनि क्लिक गरौँ। जुम 1 थोरै मेरो यसमा चाहिँ स्लो भइरहेको छ है र यसमा पनि जुम 1 र लास्टको इमेजमा पनि हामीले जुम 1 नै इफेक्ट युज गर्ने एनिमेसन युज गर्ने छौं। यति गरिसकेपछि अब चाहिँ तपाईले यसमा चाहिँ एनिमेसन राख्नु पर्ने हुन्छ। मैले थोरै साउन्डलाई चाहिँ फेरि अनम्युट गरिम है र यसलाई चाहिँ यहाँनिर प्ले। ओके अब चाहिँ हामीले यहाँनिर चाहिँ फेरि मैले जुम म्युट गरिम र यहाँनिर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले इफेक्टमा जानु होला र भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि हामीले रिफल इफेक्ट युज गर्ने छौं। त्यसको लागि चाहिँ पार्टीमा जानुस् र थोरै तलतिर सार्नु होला। हामीले चाहिँ यहाँनिर रिफल्स इफेक्ट युज भएको छ। क्लिक गर्नुस् र यसलाई पनि अब हामीले ओके र यसको ड्युरेसन पनि तपाईले मिलाउनु पर्ने हुन्छ। यहाँसम्म मिलाउनुस्। कपी गर्नुस्। यसको ड्युरेसन पनि एडजस्ट गर्नुस् र चारवटा इमेजहरुसम्म चाहिँ हामीले यसमा चाहिँ इफेक्ट युज गर्ने छौं। यसको ड्युरेसन पनि मिलाउनुस् र सुरुमा आउनु होला। सुरुमा आइसकेपछि हामीले फर्स्ट इमेजमा चाहिँ इफेक्टहरु राख्ने छौं। त्यसको लागि थोरै ब्याक गर्नुस्। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले बेसिकमा जानुपर्ने हुन्छ र यहाँनिर चाहिँ सेक इफेक्ट युज गर्नु होला र ओके। अब चाहिँ हामीले सेक इफेक्टलाई चाहिँ यहाँसम्म सेट गर्ने छौं। इफेक्टलाई सेक इफेक्ट युज गरिसकेपछि हामीले फेरि यहाँनिर देखि चाहिँ इफेक्ट राख्नु पर्ने हुन्छ। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले थोरै साइडमा सार्नु होला र अब चाहिँ हामीले जस्तै यसमा क्लिक गरौँ
र क्लिक गरी चाहिँ सबभन्दा लास्टमा आउनु होला, यहाँनिर चाहिँ क्लिक गर्नु होला यो इफेक्टमा र ओके। अथवा तपाईँले यो इफेक्ट राख्न चाहनुहुन्छ भने यो इफेक्ट राख्नु होला। यदि नेक्स्ट इफेक्ट राख्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि एउटा इफेक्ट युज गर्न पाउनुहुन्छ र यसलाई चाहिँ यहाँसम्म सिलेक्ट गर्नुहोस् र यति गरिसकेपछि अब चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि चाहिँ माथि एरोमा दिएको छ, क्लिक गर्नु होला र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तपाईँले यहाँसम्म चाहिँ के कस्तो लागेको छ हाम्रो भिडियो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। भिडियो लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छैन भने